guys, welcome back to my channel. र हामी आज डोल्पाको सुँ भन्ने ठाउँबाट फर्किँदैछौँ 3 नम्बर वडाबाट है। हामी स्काभेटरको 4 नम्बर वडा हुँदै सुँबाट हामी फर्किँदैछौँ 3 नम्बर वडाबाट त्रिपुराकोट जाँदैछौँ हामी डोल्पाको। अनि के अरे यहाँ स्काभेटरको पम्प गएर हामी पम्प लिन आएको थियौँ। हामी त धुलो बाटो हेर्नुहोस् र फर्स्ट ट्र्याक हो न्यू ट्र्याक पुरै अफरोड छ है। तर भ्यू चाहिँ बब्बाल छ फेरि हेर्नुहोस् पारी।